चाहिँ सिनमा बढी रुनु भयो तपाईँ? मलाई चाहिँ क्लाइमेक्समा अलि धेरै नै रुन आयो होइन. फिल्म अब फिल्मको बारेमा भन्नुपर्दा सायद धेरैजनाले फिल्मको बारेमा अलरेडी भनिसक्नु भएको छ होइन, तर म चाहिँ के भन्न चाहन्छु, यो फिल्म आम जनताहरूले चाहिँ एकदमै हेर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने यो फिल्मले गरेर सायदै कसैको लाइफमा केही फरक पर्न सक्ला होइन. कसैको बाउछोराको रिलेसन कहिलेकाहीँ नराम्रो भइरहेको हुन्छ, सायद यसले गरेर अलिकति केही डिफ्रेन्स आउन सक्छ कि भन्ने लाग्छ मलाई चाहिँ. कति मन पऱ्यो तपाईँलाई फिल्म? मलाई त मन पऱ्यो एकदम. 10 नम्बर दिँदा कति दिनु? 10 म 8 दिन्छु. 8 दिन हजुर. नयाँ डाइरेक्टरको काम एकदमै राम्रो छ, उहाँको काम पनि होइन. नयाँ डाइरेक्टर भएर पनि सायद उहाँले धेरै नै होमवर्क गरेर आउनु भएको छ जस्तो लाग्यो मलाई. अनेस्टली भन्नुपर्दाखेरि चाहिँ एकदमै मन छोयो मलाई यो फिल्मले चाहिँ. विपिनको कामदेखि लिएर हामी सबैजना कलाकारहरूको काम, सबैजना कलाकारलाई रिप्रेजेन्ट गर्नुभएको छ उहाँले होइन. एकदमै राम्रो काम गर्नुभएको छ र ओभरअल फिल्म नै एकदमै राम्रो बनेको. तपाईँको जीवनमा कुनै त्यस्तो सिन मिल्यो यो फिल्मसँग? मिल्यो. कहिलेकाहीँ अब केही इस्युजहरू घरमा फ्यामिली इस्युजहरू भइरहेको बेला पनि बाहिर हाँसिराख्नु पर्ने चिजहरू हुन्छ नि, त्यो चिज चाहिँ मिल्यो. आई थिङ्क त्यो धेरैजना कलाकारको लाइफमा मिल्छ जस्तो लाग्छ मलाई चाहिँ. हामीसँग नि फिल्म हेरेको थियौँ होइन, हाँस्दा हाँस्दै इमोसनल पनि भयो. र वर्षाको अहिले दुईजना बुवा हुनुहुन्छ, एकजना ससुर बुवा, एकजना आफ्नै बुवा होइन. र यो फिल्म हेरिरहँदाखेरि आफ्नो बुवाहरूलाई कतिको सम्झिनु भयो र कतिको रिलेट गर्नुभयो, उहाँहरूलाई अझै केही अभाव महसुस भइरहेको हुन्छ होला होइन? डेफिनेटली अब घरमा टाइम त्यस्तरी दिन भ्याइरहेको हुँदैन कतिचोटि होइन. जुन एन्डमा डायलगहरू थियो, सायद म घरमा बसेको भए म अझ टाइम स्पेन्ड गर्न पाउँथ्यो होला भन्ने चिजहरू, त्यो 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 डायलग्सहरूले चाहिँ एकदमै मन छ, एकदमै रिलेटेबल थियो त्यो डायलग्स चाहिँ. अब यसको मतलब यो होइन कि म भोलि नै घरमा, भोलिदेखि नै घरमा बस्छु भन्ने कुरा पनि होइन. अब कमिटमेन्ट्सहरू पनि हुन्छ यो क्षेत्रमा लागिसकेपछि. हाम्रो मेन धर्म भनेको दर्शकहरूलाई खुसी पार्ने हो होइन. अब त्यो कमिटमेन्ट्सहरू छोडेर खालि घरमै बस्ने कुरा पनि हुँदैन, पछि आफैले बाबुआमालाई पनि पाल्नुपर्ने हुन्छ होइन. सो त्यसैले गर्दाखेरि चाहिँ आफूले दिन सक्ने टाइम, काम बाहेकको दिन सक्ने टाइम चाहिँ डेफिनेटली म फ्यामिलीलाई नै दिन सजेस्ट गर्छु सबैजनालाई, नट ओन्ली मी, मेरो मात्रै कुरा होइन. र मैले राम्रो काम गरेछु भाइलाई पनि लिएर आएर फिल्म हेराउनलाई. फिल्म एकदमै राम्रो छ, सबैजना गएर हेरिदिनु होला. थ्याङ्क यू भेरी मच. उषाजी आउनुहोस् प्लिज. र फाइनली सबैलाई, नयाँ नयाँ भाइ बहिनीहरू हुनुहुन्छ है, म एन्सियन्ट मान्छे. हाई, कस्तो लाग्यो? कस्तो राम्रो, यस्तो राम्रो प्रयास, अनि प्रयास कति धेरै प्रतिशतमा सफल पनि भएको छ है. म त इम्प्रेस्ड के, नयाँ डिरेक्टर हुनुहुन्छ क्या हो. उहाँको बारेमा अब अझै धेरै जान्न बुझ्न मन लागेको छ, किनभने पढेर आउनुभएको हो कि आफै सिक्नुभएको कि नेचुरली यस्तो ट्यालेन्टेड हो, त्यो मलाई जान्न मन लागेको छ. अब उहाँसँग कुरा गर्छु. नि त्यो यो त खास गरी कलाकारको जीवनमा आधारित हो, स्ट्रगल्सहरू के हुन्छ भनेर. तर यसो विचार गर्ने हो भने चाहिँ आजको जिन्दगीमा हामी सबैजना कलाकार नै हो नि होइन. सबैजना एउटा स्क्रिन अगाडि उभ्या हुन्छौँ, आफ्नो अभिभावकहरूको एक्सपेक्टेसन्स हुन्छ हामी माथि, उहाँहरूको सपना रे, आफ्नो सपना रे, के मात्र फुलफिल गर्ने होइन. त्यो प्रेसरहरू सबै देखाएको भएर चाहिँ रिलेटेड फिल भयो त्यो हो. के भन्नुहोस्, बिपिनजीको अभिनय कति राम्रो थियो है. अनि एउटा चाहिँ उहाँले अभिनय गर्नुभएको, अनि हामी चाहिँ एकदम त्यसमा बाँधिन पुग्यौँ. अनि बिपिनजीको फिल्म मैले फर्स्ट हेरेँ हो, देश छिरेकोदेखि होइन, हरिहरू हेर्न पाएँ होइन. अनि यो चाहिँ फर्स्ट हेरेको, सो आइ एम अ फ्यान अफ बिपिन कार्की. अबै 7 नट आउट अफ 5, सरी, आउट अफ 10, 7 आउट अफ 5, 3.5. तपाईँले नयाँ फिल्म गर्दै हुनुहुन्छ भन्ने हामीले सुनेको थियौँ, एकदम निकै नै ठुलो डिरेक्टरको, के भन्न मिल्छ मिल्दैन? मिल्छ. अहिलेसम्म त प्रेस कन्फरेन्स गरिसक्नु पर्ने हो. भूषण दाल दाई आउँदै हुनुहुन्छ, अनि पछि भाग्यवश, अनि मेरो कर्मलाई धन्यवाद भने के आएर नट म उहाँको नेक्स्ट फिल्मको अभिनेत्री हो रे. उहाँले अनाउन्स गर्नुपर्ने हो, सरी मैले अनाउन्स गरिदिएँ. फाइनल के चाहिँ फाइनल भइसक्यो. बृहसु बृहसु एक्टर दिव्यदेव हुनुहुन्छ, दिव्यदेव हुनुहुन्छ, अनि पछि अरू एक्टर्सहरू धेरै नै हुनुहुन्छ. सो हेरौँ.
गर्छु त्यो म्यासेज एउटा छ नि जीवनमा मान्छेले के हुन्छ भन्दाखेरि म यो गर्छु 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 भन्दा ड्रिम देख्दा देख्दा नजिकका कुराहरू बिर्सिसकेको हुन्छ होइन त्यसले गर्दाखेरि त्यो घटना घटिसकेपछि पस्ताउनुभन्दा दे ह्याभ टु थिङ्क अर्लियर अर बिफोर भन्ने कुरा चाहिँ एकदमै राम्रो म्यासेज क्यारी गरेको छ थ्याङ्क यू मर्मस्पर्शी छ एउटा कलाकारको जीवनमा कसरी कस्ता खालका घटनाहरू पब्लिकहरूले चाहिँ एउटा मान्यजत प्रतिष्ठा दिइरहेको बेला वास्तवमा रियलमा उसको जीवन चाहिँ कसरी बितिरहेको छ भन्ने चाहिँ यथार्थपरक लाग्यो मर्मस्पर्शी छ मन छुयो र समग्रमा चलचित्रको मात्रै होइन चलचित्रको सङ्घकर्मीहरूको मात्रै होइन आम पब्लिकहरूको पनि यस्तो घटनाहरू घट्छ त्यसैले यथार्थपरक लाग्यो राम्रो लाग्यो मलाई मुभी कलाकारहरूको मतलब हामी फिल्मवालाहरूको तपाईँहरू मिडियाकर्मीहरूको लाइफ त्यति इजी छैन जति ग्ल्यामर देखिन्छ वाउ यिनीहरूको लाइफ भन्छ त्यो चाहिँ मलाई एकदम पर्सनली रिलेट भयो मुभीको अब टेकिङ फ्रेमिङ नहेरिकन पर्सनली हाम्रो लाइफ सबैले हेर्दाखेरि वाउ कलाकारहरू त्यहाँ हरेक सिनमा भनिरहेको थियो तपाईँहरूको त आफ्नो गाडी हुन्छ तपाईँहरूको त आफ्नो घर हुन्छ आफ्नो ड्राइभर हुन्छ भने जस्तै सबैले हेर्दा एकदम ग्ल्यामराइज छ तर हामीभित्र पनि एउटा सबभन्दा पहिला मान्छे पनि हुन पाउँदैनौँ बाहिर हिँड्दाखेरि त्यो कुराले चाहिँ एकदम रिलेट गर्यो एकदम राम्रो विशाल पहिल्यैदेखि एकदम राम्रो मलाई पनि सल्लाह दिने भाइ अझ उसले राम्रो मुभी बनाएछ सो ह्याप्पी उसको लागि होइन लाइक त्यो धेरै पटक म पनि मुभी बनाउँदाखेरि चाहिँ बाहिर हुँदाखेरि मेरो फ्यामिलीलाई इभन मेरो भाइको व्रतबन्धमा दिदी हुनै पर्ने थियो त्यतिखेर म कसम हजुरको सुटिङमा हुँदाखेरि टाइमै दिन पाएको थिएँ त्यस्तो धेरै इन्सिडेन्टहरू मसँग पनि भएको थियो त्यो रिलेट गरेर चाहिँ मलाई आँखामा आँसु आएको होला थ्याङ्क यू एकदम राम्रो बेस्ट पार्ट म आफै पनि कलाकार होइन धेरै ठाउँमा आफूलाई नै त्यो राखेँ यो जर्नी यो यहाँसम्म आइपुग्दाखेरि जुन एज एन एक्टरको जो जर्नी र त्यही ठाउँमा म पनि थिएँ लास्ट टाइम यही एउटा इन्सिडेन्ट ममा पनि भएको थियो आमाको सुट गर्दाखेरि चाहिँ मेरो काकी वाज डेड अनि म चाहिँ सुटमा थिएँ क्या होल नाइट सुटमा थिएँ र न फ्युनरलमा जान पाएँ होइन न त्यो कुनै पनि उसमा जान पाइनँ म आर्टिस्टले एउटा सेटमा बसिसकेपछि न स्टेज छोड्न सक्ने न सेट छोड्न सक्ने होइन त्यो उसको धर्म उसको कर्म निभाउनै पर्छ र हामी त्यो जर्नीमै छौँ कि अनि आज त्यो जर्नी म यहाँ फुल त्यही जर्नीमा विपिन कार्कीसँगै थिएँ सबै इन्टायर होल डिरेक्टर जसरी एउटा आर्टिस्टलाई एउटा जर्नीमा लानुभएको छ रोएरै निस्किनु भयो जस्तो लाग्यो यहाँ चाहिँ रोएँ भित्र धेरै नै म किनभने आँखाबाट आँसु आउनुभन्दा यहाँ चाहिँ दुख्नु चाहिँ कता कता त्यो एउटा पेन एकदम पेन चाहिँ म आफै पनि त्यहाँभित्र भएको हुनाले एकदम मलाई चाहिँ त्यो सफर सँगसँगै गर्नलाई चाहिँ एकदमै म मुटु ढुकढुक भइरहेको थियो एकदम सबै इन्टायर टिम सबै कलाकारहरूले एकदम राम्रो काम गर्नुहुन्छ विपिन त अब भन्नै पर्दैन होइन अब बिङ अनेस्ट है गुड एटेम्प्ट भन्छु म होइन पहिलो प्रयास थियो हाम्रो विशालजीको पहिलो पटक आएर यस्तो कथावस्तु छानेर अटेम्प्ट गर्नु नै हामीले मनदेखि वेलकम गर्नुपर्छ जस्तो लाग्छ होइन फिल्म हेर्दाखेरि फिल हुन्छ कि उहाँको इन्टेन्सन चाहिँ मुभीको लागि एकदम क्लियर छ उहाँले सायद भोलिको दिनमा कथा छान्दा पनि अझै यस्तै यस्तै खालको छान्नुहुन्छ भन्ने कुरा हो होइन र पहिलो अटेम्प्टमा केही कमी कमजोरीहरू चाहिँ देखिएको छ होइन अनेस्टली भन्दाखेरि अझै म अझै कनेक्ट हुन कतिपय ठाउँमा सकिनँ तर कुनै कुनै चिजहरू चाहिँ मैले अहिलेसम्म नदेखेको सिनेमा क्षेत्रमा नदेखेको अटेम्प्टहरू पनि छ कि लाइक क्यामरा वर्कहरू केही क्यामरा वर्कहरू डिफ्रेन्ट छ अनि डिरेक्टरको अब्जर्भेसन त्यो रियल लाइफको अब्जर्भेसनहरू एकदमै राम्रो छ कि उहाँले जे देखाउन खोज्नु भएको छ त्यो ठ्याक्क रिलेट हुन्छ तर त्यो रिलेट भइसकेपछि फेरि ब्रेक भइरहेको छ कि सो आई थिङ्क इट्स अबाउट त्यो स्क्रिप्टको अझै केही वर्कआउट अझै अलि नपुगेको हो कि जस्तो चाहिँ लागेको हो कतिको चित्त बुझ्दो रह्यो विपिन दाईको त हामीलाई मन परिरहेकै हो होइन तर आई विस अझै हामीले विपिन दाईबाट केही अझै डिफ्रेन्ट हेर्न पाइन्छ कि भन्ने एक्सपेक्टेसन चाहिँ कता कता जागिरहेछ समथिङ यो मतलब उहाँले जुन गर्नुहुन्छ आउट अफ द बक्स क्यारेक्टर हामीले त्यसमा मोहर छाप लगाइसक्यो होइन तर आई वन्ट टु सी समथिङ डिफ्रेन्ट भइसक्यो कि मलाई चाहिँ अब होइन टु बी अनेस्ट सो एक्टिङमा कुनै पनि उचाइ छैन अब उहाँलाई मलाई अझै अर्कै किसिमको अभिनयमा अझै देख्न पाए हुन्थ्यो कि जस्तो चाहिँ फिल भइरहेछ आमा लगभग रिलिजको क्रममा छ एक्साइटमेन्ट के छ र आमा अहिले विशेष गरी फिल्म हलमा अपेक्षाकृत दर्शकहरू अझै पनि आइसक्नु भएको छैन के आशा राख्नुहुन्छ आशा त अब यस्तै विशालजी जस्तो मान्छेहरूलाई हामी अझै इन्सपायर गर्न सकौँ होइन कन्टेन्ट बनाउने डिरेक्टरहरू सितिमिति आउनुहुन्न सिनेमामा विशालजी आउनु भएको नै त्यो आँट हो र विशालजी जस्तो अझै डिरेक्टरहरू आउनु भन्ने एउटा हेतुले पनि आमा सिनेमा चाहिँ बनाइएको हो कन्टेन्टमा लेख्ने र खर्च गर्ने
प्रड्युस गर्ने लगानीकर्ताहरू चाहिँ आउन् अझै यसमा चाहिँ कन्फिडेन्टली काम गरून् भन्ने नै एक्सपेक्टेसन, अरू खासै केही एक्सपेक्टेसन. कुनै पनि केटी मान्छेलाई कपाल काट्नलाई इन्सपायर गराएको छुइनँ होइन. यही यो स्टाइल ट्रेन भयो के भन्छ, धेरै राम्रो, यो त धेरै गुड फिल हुँदो रहेछ है. कपाल झर्दैन, स्याम्पू बज्छ, अनि मेकअप गर्नलाई रेडी हुनलाई टाइम गर्दै लट्स अफ लट्स अफ फाइदाहरू टन्नै छ कि. सो काट्दाखेरि खासै फरक पर्दैन स्टाइल. गजनीको हेयर स्टाइल पनि चलेको थियो आमा रिलिज पछाडि चाहिँ. सुरक्षा पन्थको जुन मुन्डनवाला कि आधी मुन्डन कि पुरै मुन्डन, पुरै मुन्डनवाला शैली हुने सम्भावना कति छ? छ, धेरै छ, धेरैले काट्छु भनिराख्नु भएको छ. सेफ स्टाइल चल्न सक्छ है. कामना चाहिँ फिल्मलाई कति रेट गर्नुहुन्छ आउट अफ फाइभ अहिलेको उसलाई? ए आई आइल गिभ इट 3, 2.5, 3.